मैले यो भिडियोबाट यसपालि चाहिँ अब जाडो बढ्दैछ अनि यो जाडोमा चाहिँ हाम्रो बच्चाहरूलाई के समस्या आउन सक्छ र अभिभावकले साधारण के प्रिभेन्सन रोकथामको लागि के युज गर्न सक्नुहुन्छ भन्ने अलिकति सल्लाह दिन चाहन्छु। जाडो लगायत तपाईँले थाहा छ बच्चाहरूलाई रुगा खोकी हल्का ज्वरो जसलाई चाहिँ भाइरल ज्वरोहरू भनिन्छ त्यो चाहिँ सबैभन्दा धेरै नै बच्चाहरूमा देखिराखेको छ। अब भाइरल ज्वरोहरू भनेको 5 देखि 7 दिनसम्म साधारणतः ज्वरो रुगा खोकी सँगसँगै 7 देखि 10 दिनमा आफै बिस्तारै सन्चो हुने गर्छ। त्यही भएर यसको लागि हामीले बच्चालाई ज्वरो आयो भने सादा सिटामोल दिने, रुगा लाग्यो भने नाकहरू सफा राखिदिने, बच्चाको हात पटक पटक धुने अनि अभिभावकहरूले पनि आफ्नो हात साबुनले पटक पटक धुने त्यो भएपछि एक अर्काबाट सर्दैन रोग। तेस्रो कुरा चाहिँ यस्तो बेलामा एन्टिबायोटिकहरूको प्रयोग धेरै नगर्ने किनकि यो भाइरल हो, हजुरले एन्टिबायोटिक युज गरे पनि 7 देखि 10 दिनसम्म अलिअलि रुगाको कि ज्वरो भइरहन्छ, नयुज गरे पनि भइरहन्छ। त्यही भएर किन अब एन्टिबायोटिकहरू युज गर्ने, ओभर युज अफ एन्टिबायोटिक नगर्ने। दोस्रो कुरा चाहिँ हामीले रुगा खोकीको सिरपहरू पनि 5-6 वर्षभन्दा मुनिको बच्चाहरूलाई सकेसम्म नदिने किनकि तिनीहरूमा अलिकति सिडेटिभ भनेको बच्चा अलिकति सुताउने औषधिहरू हुन्छ त्यसले अलिकति ब्रेनलाई स्लो गर्छ। त्यो अब रुगा खोकी साधारण चाहिँ घरको उपचारहरू जस्तो अलि अदुवा झन पानी मह पानी यसले पनि सन्चो हुन्छ। त्यही भएर हामी सकेसम्म रुगा खोकीको झोलहरू पनि युज नगर्ने। दोस्रो समस्या जुन हुन्छ त्यो भनेको झाडा पखाला, यो जुन चाहिँ यति बेला एकदम धेरै नै आइरहेको छ। रिसेन्टली 10-15 दिनमा झाडा पखालाको केस रुगा खोकीभन्दा पनि बढी छ। यस्तो झाडा पखाला पनि खासमा भाइरल हो, 100 वटामा 90% त भाइरल नै हुन्, अरू 10% मात्रै अलिकति इन्फेक्टिभ हुन्। भाइरल झाडा पखालालाई हामी एन्टिबायोटिक अगेन्स्ट चाहिँदैन, मेनली हामीले जीवनजल पुऱ्याउनु पर्छ बच्चालाई पटक पटक पखाला लाग्ने बित्तिकै सफा गर्ने अनि जीवनजल त्यो भएपछि जिउमा पानीको कमी हुनु दिनबाट बचाउने। यसपालिको भाइरल पखालाहरू पनि 5 देखि 7 दिनको चलिरहेको छ अनि त्यो बिस्तारै आफै सन्चो हुँदै गर्छ। यो बिचमा एउटा स्टुल टेस्ट गराउने ताकि त्यसमा इन्फेक्सनहरू अरू कुरा छुट्याउने। तेस्रो चाहिँ समस्या भनेको निमोनिया ब्रोन्कियोलाइटिस दमहरू हो, यो भनेको अलिक जटिल समस्या हो। यस्तो समस्या देख्नुभयो भने चाहिँ हस्पिटलमा तुरन्तै ल्याएर आउने। चौथो कुरा चाहिँ अलिक साधारणतः छालाको समस्याहरू जस्तो हात खुट्टा फुट्ने होइन हात खुट्टाहरू सुन्ने त्यस्तो साधारण समस्या हो। यस्तोमा बच्चालाई पटक पटक मोइस्चराइजर लाउने किनकि हाम्रो हावाहरू ड्राई हुन्छ त्यसले छालाहरूमा असर पार्छ। जाडो सँगसँगै अब एकदम हजुरहरू बच्चाको ख्याल राखिराख्नुहोस् यति समस्याहरूलाई। ओके, थ्याङ्क यू।